र स्क्रिन देख्नुभयो नि हैन? एकजनाले हेर्नुहोस् त, बोल्नुहोस् त। छैन सर। स्क्रिन आएको छैन? आइयो सर। यो हिजोकै स्लाइडबाट अगाडि बढ्दैछौँ हामी। जस्तो हिजो हामी कोरिलेसन एन्ड रिग्रेसनको ब्याकग्राउन्ड, जनरल ब्याकग्राउन्ड जे हामीले आजलाई प्रयोग गर्दै थियौँ त्यसको लागि ब्याकग्राउन्ड तयार गरौँ। त्यसको लागि सिम्पल कोरिलेसन कोएफिसिएन्ट कसरी निकाल्ने, विशेष गरी तपाईले फोकसै गर्नुपर्ने यी फर्मुलाहरू थिए कि, जस्तो R12 भनेको के रहेछ अरे कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x2, कुनै दुईटा भेरिएबल बीचको कोरिलेसन कोएफिसिएन्ट x1 र x2 बीचकोलाई R12 भनेर जनाइन्छ भन्ने एउटा सिम्बल थियो हैन। त्यस्तै गरी अर्को सिम्बल चाहिँ के थियो भन्दा R13 भन्ने थियो, द कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x3, जसको फर्मुला यस्तो थियो। अनि त्यस्तै गरी R23 भनेको द कोरिलेसन कोएफिसिएन्ट बिट्विन x2 एन्ड x3। यो फर्ममा हामीले हिजो एक दुईटा क्वेसन पनि दिएर तपाईहरुलाई अगाडि बढाएको थियो। अब यसका चारवटा मेथडको हामी इक्जाम्पल पनि हेरेका थियौँ। जुन तरिकाले गरे पनि एन्सर एउटै आएको थियो। तपाईलाई जुन सजिलो हुन्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ भनेर इन इक्जाम्पल हेरिसकेपछि हाम्रो क्लास अन्त्य भएको थियो होमवर्क पछाडि। अब आज हामी यहाँबाट सुरु गर्छौँ। पार्शियल कोरिलेसन अथवा यसलाई नेट कोरिलेसन पनि भन्छ। आज हाम्रो दुईटा टपिक छ कि, एउटा पार्शियल कोरिलेसन कोएफिसिएन्ट, अर्को मल्टिपल कोरिलेसन कोएफिसिएन्ट। सिम्पल दुईटा भेरिएबलको बीचमा भएको कोरिलेसनलाई सिम्पल कोरिलेसन कोएफिसिएन्ट जुन हामी हिजो एक्सप्लेन गर्यौं। अब हामी दुईवटा भन्दा बढी भेरिएबल भएको बेलामा सबै भेरिएबल बीचको रिलेसन हेर्ने अथवा कुनै भेरिएबललाई कन्स्ट्यान्ट राखेर अरु दुईटा भेरिएबलको मात्र कोरिलेसन हेर्ने फरक फरक एप्रोचहरु छन्। जस्तो जतिवटा भेरिएबल छन् भने पनि कुनै दुईवटा भेरिएबल बीचको मात्र रिलेसन हेर्ने, अरु भेरिएबललाई कन्स्ट्यान्ट सम्झिने, कन्स्ट्यान्ट सोच्ने, त्यस्तो भनेपछि त्यो पार्शियल्ली हेरियो क्या, सबैको हेरिएन। पार्शियल्ली दुईवटाको मात्र रिलेसन हेर्ने, दुईवटा बाहेक अरुलाई कन्स्ट्यान्ट सम्झिने, अरुले भनेपछि अरुलाई फंक्सनमा नल्याउने, दुईवटाको बीचको रिलेसन मात्र हेर्ने, अरुलाई कन्स्ट्यान्ट सम्झिने गरी अगाडि बढेको त्यो पार्शियल्ली लिएको कोरिलेसनलाई हामी पार्शियल कोरिलेसन भन्छौं। पार्शियल कोरिलेसन आजको एउटा पार्ट पार्शियल कोरिलेसनमा पनि हामी पार्शियल कोरिलेसन पनि हो। त्यसैकारण यो पार्शियल कोरिलेसनलाई तपाईहरुको बुकमा हेर्दाखेरि यसरी डिफाइन गरेको छ। The study of the degree of relationship between one dependent variable and one particular independent variable by keeping all the other variable involved as a constant is called partial correlation. धेरै भेरिएबल दिएको छ भने एउटा भेरिएबललाई डिपेन्डेन्ट, एउटा भेरिएबललाई इन्डिपेन्डेन्ट र अरु सम्पूर्णलाई कन्स्ट्यान्ट एज्युम गरेर लिएको रिलेसनशिपलाई हामी पार्शियल कोरिलेसन भनिदो रहेछ। जतिसुकै भेरिएबल हुन् जसमा एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट भनेपछि दुईटा फंक्सनमा आउँछ, अरु सबै कन्स्ट्यान्ट हुन्छ। जे छ त्यही अवस्थामा रहेर दुईटाको मात्र रिलेसन लियौ भने त्यसलाई पार्शियल्ली धेरैवटा भेरिएबल हुँदा हुँदै पनि थोरैको रिलेसन लियौ कि पार्शियल लियौ, त्यसकारण त्यसलाई हामी पार्शियल कोरिलेसन भन्छौं। अब हामी त नोटेसन र फर्मुला अलि इम्पोर्टेन्ट हुन्छ, त्यो कन्सेप्ट मात्र भयो। अब कुनलाई कन्स्ट्यान्ट सोचेका छौं भन्ने नोटेसनले आफै जनाएको हुन्छ, कुन कुन भेरिएबल फंक्सनमा आएका छन् भन्ने नोटेसनले आफै जनाएको हुन्छ। हामी कुन कुन भेरिएबललाई कन्स्ट्यान्ट सोच्ने, कुनलाई अगाडि बढाउने, त्यो क्वेशनको सेन्स अनुसार क्वेशनले आफै तोक दिएको हुन्छ। अब कुनलाई तोक के रे कन्स्ट्यान्ट मान्दै गर्दाखेरि रिलेसन निकाल्ने भन्ने कुरा क्वेशनमा आफै तोकिएको हुन्छ, त्यसलाई टेन्सन लिनु पर्दैन। तर कन्स्ट्यान्ट मानेको बेलामा सिम्बल कसरी लेख्ने भन्ने कुरामा हामीले बुझ्नु पर्यो। जस्तो यहाँ पनि केही सिम्बलहरु मैले लेखेको छु। धेरै भेरिएबल भने पनि हामीले पढ्ने तीनटा भेरिएबल हो खास। दुईवटा भेरिएबलको बीचको रिलेसनलाई हामी सिम्पल कोरिलेसन भन्यौं। अब दुईवटा भन्दा बढी यदि भेरिएबल छन् भने पनि अरु सबैलाई कन्स्ट्यान्ट सोच्ने, दुईवटाको बीचमा मात्र कोरिलेसन कोएफिसिएन्ट निकाल्यौं भने त्यसलाई पार्शियल कोरिलेसन भनिदो रहेछ। अब त्यसमा
धेरै भेरिएबल भन्नेलाई कति बुझ्ने त भन्दाखेरि अहिले हाम्रो यो लेभलमा 3वटा भेरिएबल भन्दा बढीलाई यहाँ प्रयोग गरेको छैन। छ भने नि यसै गर्ने भन्छ, तर अब हामीले 2वटाबाट एक स्टेपबाट 3वटा भेरिएबलमा गयौँ आज। अब आजको हाम्रो x1 x2 x3 3वटा भेरिएबल दिएको छ भने यो r12.3 अब तपाईहरु याद गर्नुपर्ने सिम्बल यहाँ आइसक्यो। r12.3 भनेर लेखेको छ नि, हो यसले के जनाउँदो रहेछ भने द पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 and x2 कीप व्हेन कीपिङ x3 एज कन्स्ट्यान्ट। x3 यो डट भन्दा पछाडी लिएको सिम्बल जुन छ नि त्यो कन्स्ट्यान्ट भेरिएबल हो रे, त्यो भेरिएबलले फंक्सनमा आउँदैन रे। 3वटा भेरिएबल मध्ये जस्तै x3 लाई कन्स्ट्यान्ट सोचेर x1 र x2 को बीचको मात्र रिलेसन हेर्यौं भने यो एउटा पार्शियल कोरिलेसन हुने भयो। x3 लाई कन्स्ट्यान्ट सोच्ने, x1 र x2 को बीचको मात्र रिलेसन निकाल्ने हो, त्यतिबेला यहाँ यो डट भन्ने सिम्बल प्रयोग भएको छ। हेर्नुस् यसमा हामी के लेख्यौं भन्दाखेरि एउटा r मा 1 2 अनि डट भनेर लगायौं अनि 3 लेख्यौं। हो यो सिम्बलले केलाई जनाउँछ भन्ने याद गरिदिनुस्। यो 1 ले x1 लाई जनाउँछ, 2 ले x2 लाई जनाउँछ, 3 ले x3 लाई जनाउँछ। या यो डट भन्दा पछाडी हजुर लेखेको आएन सर, लेखेको आएको छैन। यो कहिलेकाहीँ के हुन्छ कहिले ठ्याक्कै आइपुग्छ। एकैछिन वेट गर्नु है त। के छ अहिले केरेको देखिन्छ? होइन सर, छैन छैन सर। यस्तो भइरहेको छ। तपाईं स्लाइड त देख्नु भएको छ नि? अहिले स्लाइड पनि गयो सर मेरोमा त। आयो सर। अब यसमा लेखेको देखिन्छ कि देखिन्न एकचोटि हेर्नुस् त फेरि। देखिएन? देखेको छैन। तपाईँ अहिले स्लाइड छ कि छैन? छ। म एकचोटि फेरि ट्राई गर्छु। अब लेखेको देखिन्छ? देखेँ सर अहिले। अघि हामी जहाँ पुगेका थियौँ त्यहीँ पुगौँ है। मैले एउटा सिम्बल सिकाउन खोजेको थिएँ। जस्तै यहाँ मैले r यो 1 2.3 हामीसँग 3वटा भेरिएबल छ x1 x2 x3। त्यो 3वटा भेरिएबलले जस्तो 1 ले x1 लाई जनाउँछ, 2 ले x2 लाई जनाउँछ, 3 ले x3 लाई जनाउँछ भने जस्तो यो 1 र 2 x1 र x2 को बीचमा कोरिलेसन हेर्ने अनि यो डट भन्दा पछाडीको चाहिँ के गर्ने कन्स्ट्यान्ट सोच्ने रे। x3 फंक्सनमा नआएको बेलामा x1 र x2 को बीचको रिलेसन मात्र हेर्दा त्यो 3टा मध्ये 2टाको मात्र हेर्यो, त्यसलाई पार्शियल कोरिलेसन भन्यो हैन, बिट्विन x1 अनि x2। यसलाई सिम्बल यसरी जनाउँदो रहेछ r12.3। फेरि यसमा तपाईहरु नजुकिनु होला। r12 भन्नु र अनि r1 के रे 21 भन्नु एउटै हो कोरिलेसन कोएफिसिएन्टमा। द कोरिलेसन कोएफिसिएन्ट बिट्विन x एन्ड y भन्नु र y एन्ड x भन्नु एउटै हुन्छ। त्यसो भने अब सिम्बल लेख्ने बेला यहाँ r12.3 लेखिन्छ।
फेरि कहीँनिर तपाईँहरूले R21.3 देखे पनि त्यसलाई अन्यथा नमान्नु होला, किनकि 21 र 12 भनेको एउटै हो। तर यहाँको इम्पोर्टेन्ट कुरा के छ भने यो डट भन्दा पछाडि कुन चाहिँ सिम्बल छ, डट भन्दा पछाडिपट्टि हो त्यो सिम्बल कन्स्ट्यान्ट छ भन्ने सोच्नु होला। पार्शियल कोरिलेसनमा डट भन्दा पछाडि भएको सिम्बल कन्स्ट्यान्ट हो भन्ने सोच्नु होला। भनेपछि यहाँ तपाईँहरूको एउटा सिम्बल आज याद गर्नुपर्ने भयो, R12.3 भनेको द पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x2 व्हेन किपिङ x3 एज कन्स्ट्यान्ट। एउटा राम्रो तरिकाले बुझ्नुभयो भने अरूको आफै इन्डक्सन गर्न सक्नुहुन्छ कि आफै यसलाई सिम्बल बनाउन सक्नुहुन्छ। जस्तो यहाँ दोस्रोमा के लेखेको छ हेर्नु त, R13.2 भनेर लेख्यो, यो R अनि 13.2। अब यसको आफै तपाईँले अर्थ लगाउन सक्नुहुन्छ। कसरी भने यहाँ x1 र x3 फङ्सनमा आएका छन् भनेपछि x1 र x3 बीचको कोरिलेसन कोएफिसिएन्ट हेरिएको छ, रिलेसन हेरिएको छ। x2 लाई कन्स्ट्यान्ट सम्झिएको छ कि भनेपछि डट भन्दा पछाडि 2 भयो भने x2 कन्स्ट्यान्ट। यो सिम्बल त्यही हो भन्ने बुझ्नु होला। R12.3 द पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x3। ल x1 र x3 बीचको पार्शियल कोरिलेसन कोएफिसिएन्टलाई जहाँ x2 लाई कन्स्ट्यान्ट सोचेको छ भने R13.2 मानिन्छ। त्यस्तै R23.1 23.1 भन्यो भने त तपाईहरु आफै यसको मिनिङ बुझिहाल्नुहुन्छ। अब द पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x2 एन्ड x3 व्हेन किपिङ x1 इज कन्स्ट्यान्ट। अब यो सिम्बलको बारेमा तपाईहरुलाई कन्फ्युजन पक्का पनि नहोला। के छ यो सिम्बल याद गर्न सक्नुहुन्छ, डट भन्दा पछाडिको कन्स्ट्यान्ट। यसमा अन्यथा छैन होला हैन। तपाईहरु कति जना हुनुहुन्छ अहिले? फेरि मैले अहिले तपाईहरुको स्क्रिन देखिरहेको छैन। तपाईसँग गरेर 6 जना। ठीक छ, अब यो अर्को साथीहरुलाई अब बाँकी रहेकोलाई लिंक पठाइदिउँ होला। फर्स्ट सेकेन्ड थर्ड ल हेर्नुस् है, मैले अगाडि तीनवटा सिम्बल लेखेको थिएँ नि। R12.3 3 लाई x3 लाई कन्स्ट्यान्ट सम्झिँदै गर्दाखेरि x1 र x2 बीचको रिलेसन पार्शियलले हेर्नु पर्यो भने अब हामीलाई चाहिने फर्मुला यो हो। यो फर्मुला तपाईहरु याद गर्नुपर्ने हुन्छ। यो यसमा सबै हिजो मैले एक्जाम के रे होमवर्क दिएको थिएँ नि तपाईहरुलाई। होमवर्क मैले के निकाल्न लागेको थिएँ भने त्यहाँ R12 भन्ने निकाल्न लागेको थिएँ होला, अनि R त्यहाँ 13 भन्ने निकाल्न लागेको थियो होला, अनि त्यस्तो गरी R23 भन्ने थियो होला हिजोको होमवर्कमा। जसले गर्नुभयो नि अब उसको लागि सजिलो हुन्छ, जसले गर्नु भएन नि उसलाई अब गाह्रो पर्छ। नभए यसमा हेर्नुस् फर्मुला R12.3 भनेको R12 माइनस R13 इन्टु R23 अपन √1 माइनस R13 को होल स्क्वायर इन्टु √1 माइनस R23 को होल स्क्वायर। ल अब यो एउटा प्याटर्न सम्झनु भने दोस्रो तेस्रो यही प्याटर्नबाट मिलाउन सकिन्छ। एउटा प्याटर्न नसम्झिकन पार्शियल कोरिलेसन सुरु नै हुँदैन। त्यही भएर यो सबैभन्दा इम्पोर्टेन्ट फर्मुलाको रूपमा हामी यसलाई लिन्छौँ। दोस्रो र तेस्रो यसैमा हामी मिलाउँछौँ, सफिक्स मिलाए पुग्छ। जस्तो यहाँ सधैँ 1 2 3 मात्र हुनुपर्छ भन्ने छैन। कहिलेकाहीँ 0 1 2 भयो भने पनि हामीले यसैलाई हेरेर मिलाउन सक्छौँ, किनभने एउटा फर्मुला याद गरेपछि साइडमा यसो कम्पेयर गरेर मिलाउन सक्छौँ। त्यस्तै गरी 13.2 भएको बेलामा यिनै सफिक्सलाई चेन्ज गराउन सक्छौँ के। जस्तो यसमा 1 र 2 फङ्सनमा आएका छन्, x1 र x2, x3 कन्स्ट्यान्ट छ। त्यस्तो बेलामा के चाहिँदो रहेछ भन्दा यहाँ जुन रिलेसन आएको छ त्यसलाई सुरुमा R12 यहाँ लेखिहाल्नु पर्ने रहेछ, x1 र x2 बीचको रिलेसन माइनस अब फङ्सनमा आएको मध्येको 1 र 3 इन्टु अनि 2 र 3 त्यो घटाउनु पर्ने रहेछ। यतापट्टि हेर्नुहोस् R13 इन्टु R23 अपन अन्डररुटमा जाँदाखेरि फेरि √1 माइनस यही R13 को स्क्वायर अनि यही R23 को स्क्वायर। भनेपछि तपाईले एउटा प्याटर्न बनाउनु भयो भने यो सम्झिनु पनि त्यति गाह्रो छैन। R गर्नुस् एउटा ठ्याक्क प्याटर्न बनाइदिनुस्। के गर्ने, 3 चाहिँ कन्स्ट्यान्ट हो, x3 कन्स्ट्यान्ट हो, x1 र x2 बीचको रिलेसन हेर्दै गर्दाखेरि तपाई यो R12 चाहिँ यहाँ R12 लेख्नु पर्ने जे फङ्सनमा आएको छ माइनस अनि R13 इन्टु R23 गरेर माथिको एउटा सिक्वेन्स बनाउनु भयो, माथिको सेन्टेन्स लेख्नु भयो भने अब माथि R13 र R23 यो दुईवटाको प्रोडक्ट घटाइएको छ भने एउटाको प्रोडक्टमा पनि अन्डररुटमा त्यही सिलाइले जाने, अर्को पनि त्यसैको प्रोडक्ट लाने भने √1 माइनस R12 को होल स्क्वायर √1 माइनस R23 को होल स्क्वायर भनेर याद गरिदिनु भने तपाईहरुलाई सजिलो हुन्छ। एउटा याद गर्नुहोस्। अनि अर्को त यसमा पनि त्यही गरेको त हो नि।
जस्तो यहाँ 1 र 3 फंक्सनमा छ भने यहाँ 1 3 लेखिहाल्नु भयो। त्यसपछि 1 र 2 अनि त्यसपछि के अरे 3 र 2 हो। 3 र 2 लाई यहाँ 2 3 लेखिएको छ सजिलोको लागि। कुरा एउटै हो। R13 - R12 डट R32 हो। 32 भन्नु र 23 एउटै हो। त्यसकारण अब यहाँ पनि त्यस्तै फंक्सन गर्यो। √1 - R12 को होल स्क्वायर √1 - R23 को होल स्क्वायर। त्यसरी अब जति भयो पनि तपाईले यस्तो फर्मुला बनाउन सक्नुहुन्छ। त्यस्तै गरी हामीलाई R23.1 मा के गर्यौं, यो R23 यहाँ लेखिहाल्यौं माइनस R12 इन्टु R13 अपन √1 - R12 को होल स्क्वायर इन्टु √1 - R13 को। यहाँ 31 लेख्ने ठाउँमा 13 लेखिएको छ अनि 21 लेख्ने ठाउँमा 12 लेखिएको छ। त्यो कोरिलेसन कोएफिसिएन्टमा दुईवटा भेरिएबल बीचको 12 भन्नु र 21 भन्नु एउटै थियो। ए अनुसार तपाईहरु यो तीनटा फर्मुला याद गर्नुहोस्। यस्तैको ठाउँमा कहिलेकाहीँ तपाईलाई जस्तो यहाँ 0 अनि 1.2 भयो भने पनि यसै गरी तपाईहरु ठ्याक्क 1 र 2 को ठाउँमा 0 1 राख्ने, 3 को ठाउँमा 2 राखेर अगाडि बढ्न सक्नुहुन्छ। अनि अब यस्तै सिम्बलहरु कहिलेकाहीँ फरक पारेर दियो भने पनि तपाईहरु यसैलाई एक्सचेन्ज गरेर अगाडि बढ्न सक्नुहुन्छ। तुलना गरेर अगाडि बढे हुन्छ, केही पनि फरक पर्दैन। त्यसैले यो एउटा फर्मुला याद गर्दिनुस्। एउटा गरेपछि अरु दुईटा कर्मश अगाडि बढ्न सकिन्छ। अब यस्तै अर्को स्लाइडमा जाऊ। यो भित्र हामीलाई चाहिने एउटा कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन भनेको छ के। कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन भनेको यसले के जनाउँछ भन्ने कुरा पहिला हामीले कन्सेप्ट बुझौं अनि त्यसपछि कसरी निकाल्ने भन्ने कुरा त एक्जाम्पलमा छँदै छ। हामी हिसाब गर्न जाने हुन्छ। यसमा कस्तो हुन्छ अरे भने जस्तो मानौ एउटा डिपेन्डेन्ट भेरिएबल एउटा अघि भनेको थियो नि यो x1 2.3 ले केलाई जनाउँछ भने x3 भनेको कन्स्ट्यान्ट छ। x1 र x2 मा एउटा डिपेन्डेन्ट छ एउटा इन्डिपेन्डेन्ट छ। जुनसुकै डिपेन्डेन्ट हुन सक्छ जुनसुकै इन्डिपेन्डेन्ट, किनकि अब यो यहाँ यो पार्शियल कोरिलेसनमा कुनै दुईवटामा एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट भन्छ। x1 इन्डिपेन्डेन्ट हुँदा x2 डिपेन्डेन्ट हुन सक्छ, x2 इन्डिपेन्डेन्ट हुँदा x1 डिपेन्डेन्ट हुन सक्छ। यो त्यही अनुसार हामी बुझ्नु पर्यो। यो मध्येमा जस्तो कोरिलेसन कोएफिसिएन्ट मानौ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भनेको त यदि x1 डिपेन्डेन्ट हो रहेछ भने केमा डिपेन्डेन्ट त भन्दाखेरि x1 केमा डिपेन्डेन्ट हो बरु ल मानौ 2x2 प्लस अब 3x3 भन्ने छ। यो x3 भन्ने कुनै एउटा इक्वेसन भयो हैन है। यो x3 भन्नेलाई पनि 3 जस्तै कन्स्ट्यान्ट सोच्ने अरे के। अब यहाँ यो फंक्सनमा आउँदैन, x3 का भ्यालु रहन हुँदैनन्। यो 3 जसरी 3 नै हुन्छ नि भ्यालु कन्स्ट्यान्ट, त्यो भने जस्तै x3 पनि कुनै एउटा कन्स्ट्यान्ट हो। मानौ यो भनेको यो 5 रहेछ भने 3 * 5 15 भएर रहन्छ। यो कन्स्ट्यान्ट, यो चल्दैन, रहन हुँदैन। अब तपाई डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भनेको कस्तो भने x2 का भ्यालु रन बनाउँदै गर्दाखेरि तपाई x2 एउटा सोच्नु भयो भने x1 मा भ्यालु चेन्ज आउँदै जान्छ। तपाई x1 को ठाउँमा यदि x2 को ठाउँमा 1 सोच्नु भयो भने यहाँ 2 * 1 2 प्लस 15 भनेपछि यहाँ 17 x1 को भ्यालु 17 हुन्छ। x2 को ठाउँमा 1 सोच्नु भयो भने x2 को ठाउँमा 1 सोच्दाखेरि 17 हुन्छ। यदि यही x2 को ठाउँमा यदि 2 सोच्नु भयो भने 4 + 15 19 हुने भयो भनेपछि अब के भयो x1 x2 मा डिपेन्ड गर्यो भनेपछि यहाँ x2 इन्डिपेन्डेन्ट भयो। तपाई स्वतन्त्र हुनुहुन्छ, x2 को बारेमा कति सोच्ने भन्ने कुरा फ्री हुनुहुन्छ। त्यसकारण यसलाई इन्डिपेन्डेन्ट भनियो। x1 चाहिँ कहाँ डिपेन्ड भयो भन्दाखेरि x2 का भ्यालुमा डिपेन्ड भयो। यति बेला x3 लाई हामी कन्स्ट्यान्ट सोचिरहेका छौं, यो फंक्सनमा आएको छैन। त्यसकारण एउटा भेरिएबललाई कन्स्ट्यान्ट सोचेका छौं, एउटा भेरिएबल इन्डिपेन्डेन्टली सोच्न पाएका छौं, अर्को त्यसैमा डिपेन्ड गरेको छ भनेपछि यहाँ x1 चाहिँ डिपेन्डेन्ट हो जुन x2 मा डिपेन्ड गरेको छ अनि x3 कन्स्ट्यान्ट हो, x2 चाहिँ इन्डिपेन्डेन्ट हो। यस्तो केसमा यो कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन भनेको कस्तो भने x2 ले x1 लाई कति प्रतिशत कति प्रभाव पार्छ त। x यो टोटल्ली यहाँ भएको जस्तो 2 पनि छ, यहाँ भएको 3 अर्थात यो 3 * x3 गर्दा यहाँ 15 पनि छ नि। प्रभाव पार्ने त यिनी कन्स्ट्यान्टहरु पनि रहेछन्। यो x2 ले मात्र कति % प्रभाव पार्छ त। x2 ले x1 लाई कति प्रतिशत यसले प्रभाव पार्न सक्छ भनेपछि त्यो प्रभाव पारेको पर्सेन्टेज निकाल्नु पर्यो भने अब डिटरमाइन गर्ने बेलामा के x1 डिटरमाइन गर्ने बेला x2 को कति भूमिका हुन्छ हो। त्यो भूमिकाको खोजी गर्नको लागि कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसन, यो पार्शियल डिटर्मिनेसनको कोएफिसिएन्टले
x2 ले x1 लाई कति पर्सेन्टेज प्रभाव पारेको छ फंक्सन गर्दै गर्दाखेरि भन्ने कुरा यसले डिटरमाइन गर्छ। किन यहाँ x2 मात्र छैन, यहाँ अरु कन्स्ट्यान्टहरु पनि छन्, तिनले पनि प्रभाव पार्लान्। तर यहाँ यसले कति पर्सेन्ट, ल मानौ यहाँ एउटा एक्जाम्पल हेर्नुभयो भने लेट x1 x2 x3 बी 3 गिभन भेरिएबल, तीनटा भेरिएबल छन्। जति बेला r12.3 भन्यो भने 3 लाई कन्स्ट्यान्ट सोचेको बेला, x3 लाई कन्स्ट्यान्ट सोचेको बेलामा x1 र x2 बीचको कोरिलेसन निकाल्यौ भने त्यसलाई पार्शियल कोरिलेसन भनिन्थ्यो। मानौ त्यो निकाल्दा कति आएछ, 0.9 आएछ। त्यो कसरी निकाल्ने भन्ने कुरा त माथि हामी फर्मुला लेखिसक्यौं। पहिला r12 निकाल्न पर्यो, r23 निकाल्न पर्यो, r13 निकाल्न पर्यो, अनि r12.3 को फर्मुला लगाएर यो भ्यालु निकालिएको। यो निकालिसकेपछि त्यसो भने क्वेशनले के सोध्छ, कति पर्सेन्टेज प्रभावमा पारेको छ त, x1 x2 को प्रभावमा कति पर्सेन्ट छ भनेर क्वेशन सोध्यो भने अब हामीले यो कोएफिसिएन्टको जुन रिलेसन आएको छ नि हो त्यो रिलेसनको स्क्वायर गर्नु। r12.3 को होल स्क्वायर इक्वल टु यहाँ 0.9 रहेछ भने 0.81 हुन्छ। तपाई क्लास 8 मा रेशियो, फ्र्याक्सन, डेसिमल जे भने पनि हामी एकअर्काका इन्टर रिलेटेड छन्। जस्तो 0.5 भन्नु, 50% भन्नु अथवा 1/2 भन्नु एउटै हो भनेर क्लास 8 मा पढेका थियौं हामीले। रेशियोमा के रे फ्र्याक्सनमा, डेसिमलमा अथवा पर्सेन्टेजमा जे राखे पनि। यहाँ पनि 0.81 भन्नु र 81% भन्नु एउटै हो। 0.81 भनेको आउट अफ 1 हो। 1 को कति पार्ट भन्दा 0.81 पार्ट भनेको 81% भनेको आउट अफ 100% हो। त्यसकारण यो 0.81 लाई 81 इन्टु 100 गरेपछि पर्सेन्टमा चेन्ज हुन्थ्यो। हामी त्यही गरेको। 0.81 लाई 81% निकाल्यौं भनेपछि पार्शियल कोरिलेसन कोएफिसिएन्ट यदि निकाल्न सक्यौं भने कुन बीचको पार्शियल कोरिलेसन हो भन्ने कुरा त क्वेशनमा आफै तोकिराखेको हुन्छ। कुन भेरिएबललाई कन्स्ट्यान्ट मान्दै गर्दा कोरिलेसन कोएफिसिएन्ट हो भन्ने कुरा। त्यतिबेला जस्तो यहाँ r12.3 हुँदै गर्दाखेरि यो 1 चाहिँ x1 भनेको डिपेन्डेन्ट, x2 भनेको इन्डिपेन्डेन्ट, x3 भनेको कन्स्ट्यान्ट भन्ने सोच्दै हुँदो रहेछ। ल चाहिँ यहाँ 1 भनेको पहिलो डिपेन्डेन्ट, दोस्रो इन्डिपेन्डेन्ट, तेस्रो कन्स्ट्यान्ट हो। यति बेला अब यो इन्डिपेन्डेन्टको डिपेन्डेन्ट भित्र कति प्रभाव छ, अर्थात डिपेन्डेन्टको इन्डिपेन्डेन्टमा यो इन्डिपेन्डेन्टको प्रभावले डिपेन्डेन्टलाई कति इफेक्ट गरे, कति यसले कति भूमिका छ त इन्डिपेन्डेन्ट भेरिएबलको डिपेन्डेन्ट भेरिएबललाई फाइन्ड आउट गर्नको लागि कति पर्सेन्ट भूमिका छ भन्दै गर्दा यहाँ 81% देखियो। दिस सोज दैट अब यसलाई स्ट्याटिस्टिकल्ली ल्याङ्ग्वेज भन्दा कति पर्सेन्ट एक्सप्लेन गरेछ भन्छ क्या, त्यसले आफ्नो प्रभावमा लिएको छ भन्छ। दिस सोज दैट 81% of the total variation in dependent variable x1 has been explained by the independent variable x2 which is not associated with x3, that is x3 being constant। भनेको अर्थ 81% ले के जनायो, the total variation of dependent variable x1 has been explained by the independent variable x3 हो। यस्तो ल्याङ्ग्वेज प्रयोग गरेको हुन्छ है। जस्तो यो x1 x2 मा कति पर्सेन्ट एक्सप्लेनमा यसको प्रभावमा पर्यो भन्दाखेरि 81% पर्यो भन्ने कुरा बुझिदिनु होला। भनेपछि अब यसबाट यसको कन्क्लुजन गर्दा कसरी गर्न सकियो भने कोएफिसिएन्ट अफ पार्शियल डिटर्मिनेसनले इन्डिपेन्डेन्ट भेरिएबलले डिपेन्डेन्ट भेरिएबललाई कति पर्सेन्ट एक्सप्लेन गरेको छ भन्ने कुरा पत्तो लाग्दो रहेछ। जुन कसरी पत्तो लाग्छ, पार्शियल कोरिलेसन कोएफिसिएन्ट निकालिसकेपछि त्यसको स्क्वायर गर्ने र पर्सेन्टेजमा राख्ने, त्यो नै के हो एक्सप्लेन भयो। अनि यो 81% बाहेकको अरु पर्सेन्ट के भयो त भनेर तपाईको मनमा आउला फेरि त्यो 81% बाँकी रहेको थियो, 19% बाँकी रह्यो नि। त्यहाँ अघि मैले लेखेको कन्स्ट्यान्टहरु थियो नि, 2 थियो, उतापट्टि 15 थियो, यिनीहरुको पनि प्रभाव रहन्छ भन्न खोजेको। त्यो बाहेकको अरु इफेक्टहरु पनि छन् त्यहाँ। तर शुद्ध भेरिएबलको कति पर्सेन्ट प्रभाव हुँदो रहेछ, 81% चाहिँ यसले एक्सप्लेन गर्दो रहेछ भन्ने कुरा जनाउँछ। के छ यो कुरा तपाईलाई कति बुझ्नु भयो या बुझ्नु भएन, कोही एकजना बोल्दिनुस् ल। कोही तपाईहरु हुनुहुन्न क्लासमा? सर अनि यसमा खाली स्क्वायर गर्ने भयो हैन सर? स्क्वायर गरेर पर्सेन्टेजमा राख्ने अनि त्यसपछि त्यसको कन्क्लुजन लेखे हुन्छ, अरु केही गर्नु पर्दैन। त्यसको मिनिङ चाहिँ के हो भन्ने मिनिङ बुझ्ने हामीले। निकाल्ने तरिका त साह्रै सजिलो छ।
यसले कति % प्रभाव पारेको छ भन्ने कुरा बुझ्नु पर्यो। के छ यसमा कन्फ्युजन छैन हैन? सर लास्टको त नोट भन्नु त सर के भन्नु पर्यो? ए यस्तो छ, तपाईलाई अब क्वेशनमा भनिदिन सक्छ क्या पछाडि जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट निकाल र पार्शियल कोएफिसिएन्ट निकाल भन्छ। कहिले कहिले चाहिँ जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट निकालेर मल्टिपल कोरिलेसन निकाल भन्छ। अब त्यो जेरो अर्डर भन्ने सुन्नुहुन्न कि भनेर मैले यहाँ लेखेको मात्र। यो सिम्पल कोरिलेसन कोएफिसिएन्टलाई जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट भनिन्छ। हिजो हामी गरेका थियौँ नि, R12 गऱ्यौँ, R13 गऱ्यौँ, R23 यिनी त हिजो निकालिसकेका छौँ। यी त सिम्पल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x2, x1 एन्ड x3 अनि x2 एन्ड x3 हो। यिनको नाम के भन्दो रहेछ भन्दा जेरो अर्डर कोरिलेसन कोएफिसिएन्ट भन्दो रहेछ। त्यो इक्जाम पक्कै पनि त्यो एक्सर्साइजमा छ होला। त्यो एक्सर्साइजमा चाहिँ यो वर्ड त हामी कहीँ पनि देखेनौँ भन्नुहुन्छ भनेर यहाँ नोट राखेको, अरू केही पनि छैन यसको उद्देश्य। अगाडि बढौँ। खै तपाईँको प्रतिक्रिया मैले सुनिनँ। बढौँ सर। अब पार्शियल र मल्टिपल आजको दुईटा उद्देश्य छ के जम्मा। दुईवटा पार्शियल कोरिलेसन कोएफिसिएन्ट र मल्टिपल कोरिलेसन कोएफिसिएन्ट निकाल्न सक्ने। अब फेरि मल्टिपलमा के त, पार्शियलमा त कुनै दुईवटा भेरिएबल बीचको कोरिलेसन निकाल्न, अरूलाई कन्स्ट्यान्ट सम्झौँ। मल्टिपलमा के गर्ने, एउटा डिपेन्डेन्ट अरू दुईवटा अर्थात् तीनवटा भेरिएबल रहेछन् भने एउटा डिपेन्डेन्ट अरू दुईटा इन्डिपेन्डेन्ट भएको कोरिलेसन कोएफिसिएन्टलाई मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भनिन्छ। के भन्दै हुनुहुन्थ्यो कसैले? हेलो सर। हजुर त्यो छ नि जुन तपाईले त्यो R12.3 इक्वल्स टु 0.9 गर्नुभएको थियो नि अघि न, त्यो हामीले पहिला त्यो फर्मुलाबाट निकालेर गर्ने हो कि त्यो क्वेशनले दिया हुन्छ र? यस्तो तपाईहरुको वेटेज हेरिकन तपाईहरुलाई 15 नम्बरमा क्वेशन सोध्यो भने पहिला डाटा दिन्छ। हेर्नुस् शुद्ध डाटा दिन्छ। x1 को भ्यालु दिन्छ, x2 जस्तो x1 ले एजलाई जनाउला, x2 ले चाहिँ हाइटलाई जनाउला, x3 ले चाहिँ अब एउटा कुनै मार्क्सलाई जनाउला। ल यति एज भएको यति हाइट भएकोले चाहिँ यो स्ट्याटिस्टिक्समा यति मार्क्स ल्यायो भने मार्क्स देला। ल तीनवटा दियो। अब तपाई एजको पनि त्यहाँ डाटा छ, हाइटको पनि डाटा छ, मार्क्सको पनि डाटा छ। अब तपाईले एजले मार्क्सलाई कति इफेक्ट गर्दो रहेछ त, त्यो कति % एजको प्रभाव मार्क्समा कति पर्दो रहेछ भनेर तपाईलाई क्वेशन सोधिदिन्छ। पार्शियल्ली भन्दै गर्दाखेरि त्यहाँ हाइटको कुनै पनि काउन्ट नगरिकन हाइटलाई कन्स्ट्यान्ट सम्झेर एजको प्रभाव मार्क्समा कति पर्दछ भन्यो भने अब तपाईको एज अनुसारको मार्क्स आउँछ होला नि त। हो यस्तो केसमा तपाईले यसरी निकाल्नुस्, जुन R12 निकाल्नुस्, R13 निकाल्नुस्, R23 निकाल्नुस्, अनि त्यसपछि त्यहाँ कुनको बीचमा रिलेसन सोचेको छ तिनलाई कोरिलेसन कोएफिसिएन्टको यो 1 2 मा कुनलाई कन्स्ट्यान्ट सोचेको छ कन्स्ट्यान्टलाई डट भन्दा पछाडी राख्नुस्, अनि डट भन्दा अगाडि जुन सुकेलाई राख्नुस्। 1 2 भनेर 2 1 भन्नु एउटै हो। त्यहाँ कोरिलेसन कोएफिसिएन्ट एउटाको अर्कामा प्रभाव उस्तै हुन्छ भन्छ क्या। अनि यति % यति % प्रभाव पार्दो रहेछ भनेर कमेन्ट गर्ने बेला यो चाहिने हो। त्यही भएर छोटो क्वेशन सोधेमा दिन पनि सक्ने भयो। जस्तो कहिले तपाईलाई R12 R23 R13 दिएर भन्न पनि सक्ने भयो छोटो क्वेशनमा। लामो क्वेशनमा त सबै निकालेर अगाडि बढ्न पनि सक्नुपर्छ। त्यही भएर वेटेज अनुसार अगाडि जाने। के छ तपाईको क्वेशन सम्बोधन गरे मैले? हजुर हजुर सर, भयो सर। ल अगाडि बढौँ हैन। मैले अनि मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भनेको थोरै बताउँदै थिएँ। पार्शियलमा के गरौँ, एउटालाई कन्स्ट्यान्ट सम्झौँ, अरू दुईवटालाई के गरौँ, एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट सोचेर अगाडि गरौँ। अब मल्टिपलमा थोरै मात्र फरक छ। एउटा भेरिएबल डिपेन्डेन्ट हुन्छ, दुईवटा भेरिएबल इन्डिपेन्डेन्ट हुन्छन्। हामी तीनटा मात्रको यहाँ पढ्नु परेको हुनाले भन्ने बेला त के हुन्छ, एउटा कन्स्ट्यान्ट एउटा एउटा डिपेन्डेन्ट अदर भेरिएबल इन्डिपेन्डेन्ट भन्छ। एउटा डिपेन्डेन्ट अरू सबैमा इन्डिपेन्डेन्ट, अरू सबै इन्डिपेन्डेन्ट हुन्छन् भनेर यो डेफिनेसन दिएको छ। तर हाम्रो प्र्याक्टिसमा के गर्ने, जम्मा तीनटा भेरिएबल हामीले पढ्नु छ। त्यसकारण कुनै एउटा x1 x2 x3 मध्ये कुनै एउटा डिपेन्डेन्ट हुन्छ। के भन्दै हुनुहुन्थ्यो? क्वेशन छ भने गर्नुस् है।
x1 x2 x3 तीनटा भेरिएबल मध्ये कुनै एउटा डिपेन्डेन्ट भेरिएबल बाँकी रहेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल सबै जति छन् त्यस्तोलाई हामी मल्टिपल गरे जस्तो मानौँ यहाँ x1 डिपेन्डेन्ट भयो भने यहाँ x1 इज इक्वल टु ल 2x3 प्लस के अरे x2 अनि प्लस अनि 3x3 ल यस्तो एउटा कुनै इक्वेसन हामी बनायौँ। यसमा हेर्दै गर्दाखेरि तपाईँ x2 पनि तपाईँ आफूले फ्रीली सोच्न सक्नुहुन्छ, x3 पनि तपाईँ फ्रीली सोच्न सक्नुहुन्छ क्या। इन्डिपेन्डेन्ट भनेको के त स्वतन्त्र भएर सोच्न सक्नु पर्यो। अब मानौ यसमा यहाँ 1 सोच्नु भयो, यहाँ 2 सोच्नु भयो, त्यति बेला x1 अब तपाईले आफूले फ्रीली यति हुन्छ भन्न पाउनुहुन्न कि यसैले दिन्छ। 2 × 1 + 3 × 2 भनेपछि कति हुने भयो 8 एन्सर आउँछ। x1 कहाँ डिपेन्ड गर्यो x2 र x3 मा डिपेन्ड गर्यो। जबकि x2 र x3 आफैमा स्वतन्त्र 1 र 2 सोच्नेमा अरु यहाँ x2 भनेको 0 सोच्न पाउनुहुन्छ, 0 देखि जस्तो -∞ देखि +∞ सम्म त्यसको प्रकृति हेरिकन सोच्न पाउनुहुन्छ। त्यस्तै गरी x3 पनि त्यस्तै स्वतन्त्र छ। यहाँ तपाई स्वतन्त्र x2 र x3 लाई इन्डिपेन्डेन्टली सोच्न पाउनु भयो। x1 कहाँ डिपेन्ड भयो भन्दा x2 र x3 मा डिपेन्ड भयो भनेपछि एउटा भेरिएबल डिपेन्डेन्ट जुन यहाँ x1 चाहिँ डिपेन्डेन्ट भयो हैन। अनि त्यसपछि अरु दुईटा चाहिँ इन्डिपेन्डेन्ट भएको बेलाको अब यो x1 x2 अनि x3 यहाँ त तीनटै फंक्सनमा छन्। द कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 x2 अनि x3 अगाडि हामी के भन्छौं द कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 and x2 कीपिङ x3 एज कन्स्ट्यान्ट भन्छ। त्यति बेला पार्शियल कोरिलेसन कोएफिसिएन्ट। अहिले तीनवटै बीचको कोरिलेसन कोएफिसिएन्टलाई हामी मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भन्दा रहेछौं। यसरी सबै फंक्सनमा आउनु पर्यो। एउटा डिपेन्डेन्ट अर्को इन्डिपेन्डेन्ट अरु बाँकी रहेको सबै इन्डिपेन्डेन्ट भएको बेलाको कोरिलेसन कोएफिसिएन्टलाई मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भनिन्छ। यहाँ माथि भनेका यो तीनवटा लाइनहरु तिनै हो। जस्तो तपाईहरुको बुकबाट सारेका लाइनहरु नि बुक पढ्न सक्नुहुन्छ। यहाँ के भनेको छ भने if we study the relationship between only two variables then it is the problem of simple correlation, but if we study the relationship between three or more variables then it may be the problem of either multiple correlation or partial correlation। दुईटा मात्रै भेरिएबल भयो भने कोरिलेसन सिम्पल कोरिलेसन हो रे, दुईटा भन्दा बढी भएमा आइदर पार्शियल और मल्टिपल। तो हेराइको एप्रोच अनुसार कुनै भेरिएबललाई कन्स्ट्यान्ट सोच्ने या नसोच्ने मा भर पर्छ भन्यो। The study of relationship among three or more variable at a time is called multiple correlation। भनेपछि एकै पटकमा तीनवटा अर्थात तीनवटा भन्दा बढी भेरिएबलको कोरिलेसन को रिलेसन के डिग्री तीनवटा अर्थात तीनवटा भन्दा बढी भेरिएबलको रिलेसन एकैचोटी हेर्नु पर्यो भने त्यसलाई हामी मल्टिपल कोरिलेसन भनिन्छ भन्छ। अनि इन अ मल्टिपल कोरिलेसन all the given variable are studied at one time by taking one variable as a dependent and all remaining variable are independent। सबै भेरिएबल फंक्सनमा हुन्छन्, एउटा डिपेन्डेन्ट हुन्छ, बाँकी रहेको सबै इन्डिपेन्डेन्ट हुन्छ भन्न खोजेको। त्यसो भने अब त्यो माथिको कुरा त डेफिनेसन भयो। तपाईले बुझ्नै पर्ने कुरा चाहिँ यहाँ नोटेसनमा लेखेको छु मैले। तपाईहरुलाई अब प्रोग्राममा जाँदै गर्दाखेरि हामी कसरी अगाडि जाने त मानौ तीनवटा भेरिएबल x1 x2 x3 छ भने r अब अगाडिको नोटेसन र अहिलेको नोटेसन फरक छ हेर्नुस् है। अगाडि डट भन्दा पछाडी जम्मा एउटा भेरिएबल थियो, डट भन्दा पछाडी जसलाई कन्स्ट्यान्ट सोचिन्थ्यो, डट भन्दा पछाडीको कन्स्ट्यान्ट सोच्थ्यौ। अहिले यहाँ के छ हेर्नुस् त 1.23 भनेर लेखेको छ। 1.23 भनेको त्यो डट भन्दा अगाडिको पार्ट डिपेन्डेन्ट हो, डट भन्दा अगाडिको डिपेन्डेन्ट भेरिएबल हो, डट भन्दा पछाडीको इन्डिपेन्डेन्ट भेरिएबल भन्ने सोच्नु होला। यो मल्टिपल कोरिलेसनमा क्यापिटल अगाडि स्मल r ले जनाएको थियो, यहाँ क्यापिटल r ले जनाएको छ। क्यापिटल R 1.23 भनेर जनायो। 1.23 ले के जनाउँछ द मल्टिपल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 x2 and x3 when x1 is dependent variable and x2 and x3 are independent variable। यसको मिनिङ बुझ्दिनुस् है। डट भन्दा अगाडि जुन सफिक्स छ त्यो डिपेन्डेन्ट हो, डट भन्दा पछाडी जुन सफिक्सहरु छन् ती भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल हुन्। त्यसैले R1.23 भन्यो भने त्यसलाई मल्टिपल कोरिलेसन कोएफिसिएन्ट बिट्विन थ्री भेरिएबल x1 x2 and x3 when x1 is dependent and x2 and x3 are independent variable भनिन्छ। यस्तै गरी 2.13 भनेको तपाईहरु आफै मिनिङ लगाउन सक्नुहुन्छ। यहाँ
2 भनेको के हुनु पर्यो डिपेन्डेन्ट हुनु पर्यो 1 र 3 इन्डिपेन्डेन्ट हुनु पर्यो मल्टिपल कोरिलेसन बिट्विन x1 x2 and x3 when x2 is डिपेन्डेन्ट भेरिएबल x1 and x3 आर इन्डिपेन्डेन्ट भेरिएबल भन्नु पर्यो त्यस्तै 3.12 भन्यो भने 1 र 2 इन्डिपेन्डेन्ट 3 चाहिँ डिपेन्डेन्ट भेरिएबल भएको मल्टिपल कोरिलेसन कोएफिसिएन्ट हो भन्ने कुरा बुझ्नुहुन्छ तपाईहरु यो सिम्बलमा केही समस्या छ तपाईहरुलाई याद गर्न सक्नुहुन्छ नि हो यसले के भनेको रहेछ भन्ने कुरा R1.23 एउटा याद गर्नु अब त्यसपछि अब तपाईहरुले सम्झने फर्मुला त यहाँ आउँदै छ ल हेर्नुस् तपाई पार्शियल कोरिलेसन र मल्टिपल कोरिलेसनमा एउटा फर्मुला सम्झनु भएन भने अगाडि बढ्नै सक्नुहुन्न है कम्तिमा एउटा सम्झनु भने सबै त्यसैमा लजिक लगाएर सम्झिन सकिन्छ अब मैले यति बेर व्याख्या गरिराखेको जुन मल्टिपल कोरिलेसन भन्ने थियो त्यसको लागि जुन एउटा फर्मुला याद गर्नुस् पहिला R1.23 1.23 लाई हामी कसरी निकाल्न सक्दै रहेछौं अंडर रुट R12 को स्क्वायर प्लस R13 को स्क्वायर माइनस 2 R12.R13.R23 अपन 1 माइनस R23 को होल स्क्वायर भन्ने यो एउटा याद गर्नुस् तर याद गर्न नि गाह्रो छैन कसरी भने जस्तो यहाँ 1 भनेको डिपेन्डेन्ट भेरिएबल हो 2 र 3 भनेको इन्डिपेन्डेन्ट भेरिएबल भनेसी जस्तो सुरुमा के हुन्छ एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट R12 को होल स्क्वायर यहाँ R12 यसरी लिने दोस्रो फेरि R13 लिएको छ यो R13 अगाडि प्लसमा भएका एउटा R12 को होल स्क्वायर प्लस R13 को होल स्क्वायर माइनस 2 इन्टु अब सम्पूर्ण भेरिएबल यो सबैमा एउटै हुन्छ जुनसुकै फर्मुला पनि 1 2 1 3 2 3 भनेपछि तीनटै 1 2 1 3 2 3 अब यसलाई टेन्सनै भएन पछाडिपट्टिको पार्टमा 2 इन्टु सम्पूर्ण भेरिएबल R12 R13 R23 अपन अब जुन इन्डिपेन्डेन्ट छ त्यो मात्र अपनमा रहन्छ इन्डिपेन्डेन्ट भनेको यहाँ 2 र 3 हो नि त्यसो भने 1 माइनस R23 को होल स्क्वायर भनेर अब एउटा तपाईको आफ्नो लजिक लगाएर सम्झिनुस् एउटा सम्झिनु भयो भने अरु चाहिँ गाह्रो हुँदैन जस्तो यहाँ मैले तपाईहरुलाई के भनेको थिए एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट लिएर R12 को होल स्क्वायर अनि त्यस्तै एउटा डिपेन्डेन्ट अर्को इन्डिपेन्डेन्ट R13 को होल स्क्वायर माइनस सम्पूर्ण भेरिएबलको प्रोडक्ट इन्टु 2 अपन 1 माइनस इन्डिपेन्डेन्ट भेरिएबलको कोरिलेसन कोएफिसिएन्टको स्क्वायर यहाँ पछाडिपट्टि भएको मात्र यो टेक्निक लगाउनु भने तपाईहरुलाई गाह्रो हुँदैन यस्तै अरुमा त तपाई सफिक्स चेन्ज गर्ने त हो नि 2.13 भन्यो भने अब यहाँ 21 को होल स्क्वायर 23 को होल स्क्वायर भनेपछि 21 भन्नु र 12 भन्नु एउटै हो 23 भन्नु र 32 भन्नु एउटै हो त्यसकारण यहाँ पनि त्यही गरेछ एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्टको कोरिलेसनको होल स्क्वायर त्यस्तै एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट कोरिलेसन कोएफिसिएन्टको होल स्क्वायर माइनस सम्पूर्ण 1 2 1 3 2 3 यो त जम्मैमा हुन्छ 2 इन्टु सम्पूर्णको प्रोडक्ट अपन इन्डिपेन्डेन्टको मात्र यहाँ 1 3 इन्डिपेन्डेन्ट थियो 1 3 को होल स्क्वायर गर्ने यस्तै गरी अर्को पनि यही टेक्निक लगाएर सम्झनुस् यसलाई अन्यथा छैन अब तपाई एउटा पार्शियल कोरिलेसन कोएफिसिएन्ट भित्रको फर्मुला अर्को मल्टिपल कोरिलेसन भित्रको एकैवटा सम्झनुस् अरु चाहिँ लजिक लगाएर अगाडि बढ्नुस् यो सम्झिसक्नु भयो भने जसरी हामी पार्शियल कोरिलेसन कोएफिसिएन्ट भित्र पनि के हुन्छ मल्टिपल पार्शियल कोरिलेसन कोएफिसिएन्टको डिटर्मिनेसन थियो नि पार्शियल कोरिलेसन डिटर्मिनेसन अफ द पार्शियल कोरिलेसन कोएफिसिएन्ट जहाँ के भनेको थियो कति % प्रभाव पार्छ भन्ने कुरा गरेको थियो नि यसमा पनि त्यस्तै एउटा कोएफिसिएन्ट छ अब यसमा के हुनु पर्यो पार्शियलमा पार्शियलले प्रभाव हुन्थ्यो यहाँ चाहिँ मल्टिपलले हुने भयो अरु केही पनि फरक हुँदैन मात्र के हुन्छ पार्शियल र मल्टिपलमा जस्तो पार्शियलमा x1 इक्वल टु जस्तो मानौ फो x2 प्लस या माइनस जे भन्ला 5x3 भन्ने एउटा इक्वेसन रहेछ अब यहाँ हेर्दाखेरि के हुन्छ भन्दाखेरि यो x2 र x3 मा के डिपेन्ड गरेको हुन्छ x1 डिपेन्ड गरेको हुन्छ त्यसकारण x1 लाई डिपेन्डेन्ट भेरिएबल x2 र x3 लाई इन्डिपेन्डेन्ट भेरिएबल भनिन्छ हैन है एउटा x1 के डिपेन्डेन्ट x2 र x3 इन्डिपेन्डेन्ट भेरिएबल हुन् भने तपाई x3 लाई कन्स्ट्यान्ट सोचेर तपाई अगाडि बढ्नु भने पार्शियल कोरिलेसन कोएफिसिएन्ट हुन्थ्यो x2 पनि x3 पनि कन्स्ट्यान्ट हैन दुईटै भेरिएबल सोचेर अगाडि बढ्नु भयो भने यो मल्टिपल कोरिलेसन कोएफिसिएन्ट हुन्छ त्यसकारण मल्टिपल कोरिलेसन यसमा के हुन्छ अब x2 र x3 को प्रभाव हेर्नुस् है पहिला x2 को मात्र कुरा गरेको थियो भने x2 र x3 को प्रभाव x1 मा कति पर्छ
x2 र x3 को प्रभाव x1 मा कति पर्छ भन्ने कुरा यसले दिन्छ। जस्तो x2 र x3 को प्रभाव कि दुईटै फंक्सनमा छन् क्या, दुईटै फंक्सनमा भइराख्यो भने के हुन्छ, x2 पनि रन हुन्छ, x3 पनि रन हुन्छ। x2 पनि तपाई स्वतन्त्र तरिकाले सोच्न सक्नुहुन्छ, x3 पनि स्वतन्त्र तरिकाले सोच्न सक्नुहुन्छ। त्यो दुईटैको कम्बाइन इफेक्ट कहाँ जान्छ भन्दाखेरि x1 मा जान्छ। त्यसकारण अब यो अघि माथि भने जस्तै तपाई मल्टिपल कोरिलेसन कोएफिसिएन्ट निकालेर स्क्वायर गर्नुभयो भने जो त्यो जति पर्सेन्टेज आउँछ नि त्यो भनेको कम्बाइन इफोर्ट हो अरे। x2 र x3 को प्रभाव x1 मा कति पर्सेन्ट पर्छ भन्ने कुरा दिन्छ भन्छ। त्यो बाहेक यहाँ यो 4 र 5 फरक छ नि, जस्तो यहाँ 4 को ठाउँमा 3 भए फरक हुन्छ, अब 4 को ठाउँमा कुनै -100 भए फरक होला भनेपछि अरु प्रभाव पनि छन्। त्यो x2 र x3 ले कति पर्सेन्ट प्रभाव पार्छ भन्ने कुरा मात्र यो कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसनले निर्धारण गर्छ। यसलाई हामी कसरी निकाल्छौँ, आएको मल्टिपल कोएफिसिएन्ट को स्क्वायर गर्ने, त्यसलाई पर्सेन्टमा लेखिसकेपछि अब 49% ले के जनाउँदो रहेछ। यदि यहाँ हेर्नुस् तपाईले यो R1.23 भनेको छ नि, यो 2 र 3 इन्डिपेन्डेन्ट हो, 1 डिपेन्डेन्ट हो। त्यसो भने 2 र 3 ले 1 लाई कति प्रभाव पार्छ भन्ने कुरा यो जे निकालेको छ नि त्यसले प्रभाव पारेको हेर्न सकिन्छ क्या। यो 2 र 3 भन्ने भेरिएबलले 1 भन्ने भेरिएबललाई कति पर्सेन्ट प्रभाव पारेको छ भन्ने कुरा यसको स्क्वायरले दिन्छ। त्यसकारण यो यदि यहाँ 7 रहेछ भने जस्तो 0.7 रहेछ, R1.23 भनेको 0.7 हो भने यसको स्क्वायर गर्दाखेरि 0.49 भयो। यसलाई हामी पर्सेन्टमा लेख्दा 49% हुने भयो। यसको मिनिङ दिस सोज दैट 49% अफ द टोटल भेरिएसन in the dependent variable x1 has been explained by the independent variable x2 and x3. स्ट्याटिस्टिकल्ली यसरी लेखेको हुन्छ। तपाईहरु अब आफ्नो ल्याङ्ग्वेजमा बुझ्दाखेरि x2 र x3 ले x1 लाई कति पर्सेन्ट यसले प्रभाव पार्छ भनेर बुझ्नु होला। त्यसको चाहिँ एक्सप्लेन भन्ने वर्ड लिएको हुन्छ क्या, एक्सप्लेन कति पर्सेन्ट यसले आफूले प्रभाव पारेको हुन्छ। x2 र x3 ले प्रभाव पार्ने x1 मा एक्सप्लेन गरेको पर्सेन्टेज 49 छ। त्यो बाहेकको रिमेनिङ पर्सेन्टेज अरु फ्याक्टरले प्रभाव पार्छ भनेको। रिमेनिङ इज ड्यू टू इफेक्ट अफ द अदर फ्याक्टर भनेको त्यहाँ 2 थियो 5 थियो, त्यस्तै अरु फ्याक्टरहरूले पनि प्रभाव पार्छ। मात्र के भेरिएबलले प्रभाव कति पार्छ भन्ने चाहिँ यो मल्टिपल कोरिलेसन भित्रको कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्ने हो। ल यो कुरा पनि तपाईहरुलाई पार्शियल कोरिलेसनमा जान्नु भने मल्टिपलमा त्यति गाह्रो छैन। पार्शियलमा कन्स्ट्यान्ट भएकोले प्रभाव पार्ने थिएन, यहाँ मल्टिपलमा डिपेन्डेन्टलाई सबै इन्डिपेन्डेन्टले प्रभाव पार्छ भन्ने हो। यही अनुसार तपाई यो स्ट्याटिस्टिकल ल्याङ्ग्वेज अब यो लेख्न सिक्नु होला। यदि पर्सेन्ट भन्दा बित्तिकै यस्तो ल्याङ्ग्वेज मिलाएर लेख्दिनु होला। के छ यसमा पनि अगाडि बढ्न सकिन्छ हैन, त्यस्तो गाह्रो छैन नि यसमा। खै तपाईहरुको प्रतिक्रिया मैले सुनिन। अब तपाईहरुको खै त 1-2 जना बोल्नुस् ल। तपाईहरु क्लासमा भएको नभएको थाहा पाउनु पर्यो नि मैले। हजुर सर। अनि यो मैले भनेका पार्शियल कोरिलेसन कोएफिसिएन्टको एउटा फर्मुला, मल्टिपल कोरिलेसन कोएफिसिएन्टको एउटा फर्मुला, अनि पार्शियल कोरिलेसन कोएफिसिएन्टको पनि मल्टिपल के त्यो डिटर्मिनेसन अफ पार्शियल कोरिलेसन कोएफिसिएन्ट अनि डिटर्मिनेसन अफ मल्टिपल कोरिलेसन कोएफिसिएन्ट, यो दुईटैको मिनिङ तपाईहरु जानिसक्नु भयो भने अब हामी जाने कहाँ हो त भन्दा बल्ल हामी प्र्याक्टिस गर्नको लागि त इक्जाम्पल चाहियो। अब इक्जाम्पलमा जान्छौँ। अब इक्जाम्पलमा तपाईहरुको वेटेज हेरिकन हुन्छ है। जस्तो यहाँ अहिले हामीलाई यो 0 डिग्री कोरिलेसन कोएफिसिएन्टहरु, 0 अर्डर कोरिलेसन कोएफिसिएन्टहरु आफै दिएको छ। यो R12 दिएको छ, R13 दिएको छ, R23 दिएको छ भने त आधा भन्दा बढी काम आफै गरिसक्यो। त्यो दिइसक्यो भने हामीलाई के सोध्यो, R12.3, R13.2, R23.1। तपाईले सरासर फर्मुला लगाइदियो हुन्छ। R12.3 भनेको कस्तो कोरिलेसन कोएफिसिएन्ट थियो, पार्शियल कोरिलेसन कोएफिसिएन्ट। यो पार्शियल कोरिलेसन कोएफिसिएन्ट को यो फर्मुला लगाइदिनुस्, माथिको भ्यालु ल्याएर राखेपछि अब जे गर्छ क्याल्कुलेटरले गरिहाल्छ। अनि R13.2 भनेको पनि फर्मुला पार्शियल कोरिलेसन कोएफिसिएन्टमा हामी माथि लेखेका छौं। यो तपाईहरु एउटा सम्झनु भने प्याटर्न अनुसार लेख्न सकिहाल्नुहुन्छ। यिनी पनि भ्यालु राख्नुभयो भने अब हाम्रो प्रमुख काम के रहेछ त, यिनै भ्यालु निकाल्ने हो नि खास। R12, R13, R23 भ्यालु यदि दिएको छ भने त सरासर भ्यालु राख्न पाउनु भयो। नदिएको भए त टेबल बनाएर गर्न सक्नु पर्यो नि एकै ठाउँमा। हो यस्तो टेबल बनाएर गर्नु पर्यो नि, लामो क्वेशन हुन्छ, त्यो लङ क्वेशनमा दिन मिल्छ।
यस्तो R1 to R1 3 R2 3 दिएर यस्तो सोध्यो भने सर्ट क्वेसन सोध्छ हामीलाई प्राय जसो अगाडिको पार्टबाट सर्ट क्वेसन सोधेको छ अब सर्ट क्वेसन मात्र सोध्नु पर्छ भन्ने छैन सबै निकालेर अगाडि बढाउनु पर्यो भने त्यो लङ क्वेसन बीचैमा भ्यालु दिएर अनि यिनी कोएफिसिएन्ट निकालेर अनि कम्प्लेन गर्नु के अरे त्यो कमेन्ट गर्नु पर्यो भने त्यसलाई हामी सर्ट क्वेसन भन्छौँ अब अहिलेसम्म हेर्दाखेरि सर्ट क्वेसन अगाडिबाट सर्ट क्वेसन यो कोरिलेसनबाट सर्ट क्वेसन मन परेको छ अनि रिग्रेसनबाट लङ क्वेसन दिने गरेको छ यो कहिले छुट्दैन पहिला 60 नम्बरमा त छुट्ने थिएन अहिले त झन् डबल आउँछ यसको एउटा आउँछ दुईटा आउँछ पार्शियल मल्टिपल दुईटै यो एउटा फर्मुला जान्नु भने एउटै क्वेसन झन्डै एक्जाममा सर्ट क्वेसन त आकै हुन्छ त त्यही भएर अब तपाईहरुलाई दिएको केसमा यी लहर फर्मुला राख्ने मात्र अरु यहाँ केही पनि छैन अब यसरी हामी हेर्दै जाउँ तपाईको बुकका एक्जाम्पलहरु हामी हेर्दै छौं अब अर्को दोस्रो एक्जाम्पलमा जाउँ है त अब दोस्रो एक्जाम्पल भनेको हेर्नुस् त यसले के भन्यो थोरै ल्याङ्ग्वेजमा दियो पहिला सिधै R12 R13 R23 भनेर दिएको थियो र हामी सरासर लेख्यौं अहिले त्यो कुरा तपाई आफै छुट्टाउनुस् भनेर ल्याङ्ग्वेजमा दियो अब ल्याङ्ग्वेजमा कसरी दियो द कोरिलेसन बिट्विन द जनरल इन्टेलिजेन्स टेस्ट एन्ड स्कुल अचिभमेन्ट्स इन अ ग्रुप अफ चिल्ड्रेन फ्रम 6 to 15 years old इज 0.86 भने केमा हेर्नुस् है यहाँ दुईवटा टेस्ट दिएमा स्कुल अचिभमेन्ट जनरल इन्टेलिजेन्स टेस्टको स्कुल अचिभमेन्टमा यो यसको रिलेसन के रहेछ भन्दाखेरि कोरिलेसन कोएफिसिएन्ट बिट्विन जनरल इन्टेलिजेन्स टेस्ट एन्ड स्कुल अचिभमेन्ट यहाँ दुईटा भेरिएबल एउटा स्कुल अचिभमेन्ट भन्ने भयो एउटा जनरल इन्टेलिजेन्स टेस्ट भन्ने भयो अब तपाईले एउटा भेरिएबल यसलाई x1 सोच्नु भयो होला यसलाई x2 सोच्नु भयो होला भनेपछि यो R12 हो भन्ने कुरा बुझ्नु पर्यो यो 0.86 एउटा भेरिएबल x1 अर्को भेरिएबल x2 सोच्यो भने के हुन्छ R12 हो त्यसैले द कोरिलेसन कोएफिसिएन्ट बिट्विन जनरल इन्टेलिजेन्स टेस्ट यसलाई हामी x1 मानेको थियौं होला हैन जनरल इन्टेलिजेन्स टेस्ट x1 मानेको थियो यसलाई अनि त्यस्तै गरी एन्ड द एज फेरि एजलाई x3 मान्नु भयो भने हैन चाहिँ फरक तीनटा भयो नि यहाँ x3 मान्नु भयो भने यो R13 भन्ने हुन्छ यहाँ R13 भनेको कति छ 0.65 भनेर लेख्यो अनि द कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्कुल अचिभमेन्ट एन्ड द एज स्कुल अचिभमेन्ट भनेको x2 थियो एज भनेको के थियो x3 थियो भनेपछि R23 छ भन्ने कुरा बुझ्नु पर्यो तपाई हो त्यसको लागि के गर्नु पर्यो लेट x1 इक्वल टु जनरल इन्टेलिजेन्स टेस्ट x2 इज इक्वल टु स्कुल अचिभमेन्ट x3 इक्वल टु एज भनेर मान्नु भयो भने यति बेला R12 भनेको 0.86 R13 भनेको 0.65 R23 भनेको 0.72 अब हामीलाई उले के सोध्यो त यसले व्हाट इज द कोरिलेसन बिट्विन जनरल इन्टेलिजेन्स टेस्ट एन्ड स्कुल अचिभमेन्ट इन द चिल्ड्रेन अफ द सेम एज ल सेम एज भनेपछि एज डिफरेन्स यसलाई के गर्यो कन्स्ट्यान्ट सोच्यो हैन है सेम भनेपछि के भयो चेन्ज भएन यो कन्स्ट्यान्ट एजलाई कन्स्ट्यान्ट सोच्दै गर्दा इन जनरल इन्टेलिजेन्स र स्कुल अचिभमेन्टको बीचको कोरिलेसन कोएफिसिएन्ट निकाल भनेपछि यसले के भन्नु केलाई कन्स्ट्यान्ट सोच्यो R3 लाई कन्स्ट्यान्ट के रे x3 लाई कन्स्ट्यान्ट सोच्यो भनेपछि पार्शियल कोरिलेसन निकाल्ने बेलामा R12.3 निकाल भनेको कुरा तपाई यो ल्याङ्ग्वेज बुझेर अगाडि बढ्नु पर्ने हुन्छ हो एक्जाममा यस्तो क्वेशन मन पराउँछ किनभने यसो हेर्दाखेरि तपाईको व्यवहारमा पर्यो भने खाले देखियो नि त अब यो यसरी x1 x2 x3 के छ भनेर यहाँ मान्दा बित्तिकै तपाई सिम्बलमा लेख्न सक्नुहुन्छ अनि लहर जे निकाल्नु पर्ने त्यो सिम्बल लेख्दा बित्तिकै त हामी फर्मुला छँदैछ फर्मुला लगाइदियो अब R12.3 को फर्मुला त R12 minus R13 into R23 upon under root 1 minus R13 को स्क्वायर into under root R23 को स्क्वायर भन्ने हुन्छ यसरी अगाडि बढ्न सकिहाल्नुहुन्छ अगाडिको सिम्बलमा थियो अहिले ल्याङ्ग्वेज छ यति फरक यो तपाईहरु यतिको क्वेशन चाहिँ बुझ्नु पर्ने हुन्छ है के छ यसमा केही कन्फ्युजन छ र छ भने क्वेशन उठाइहाल्नु होला छ के बसेर गरेपछि थाहा पाउनुहुन्छ भोलि अनि यसमा के छ भन्दा अलिअलि इन्टरप्रेट गर भने रहेछ क्या त्यसो इन्टरप्रेट गर्ने बेलामा तपाई R12.3 त निकाल्नु भयो अब कति पर्सेन्टेज यसले प्रभाव पार्दो रहेछ त नि अब त्यसको स्क्वायर गर्नुस् त्यहाँ कति आयो 0.552 भन्ने आयो भनेपछि 55.2% प्रभाव पार्दो रहेछ केसले स्कुल अचिभमेन्ट
जस्तो यहाँ x1 भनेको जनरल इन्टेलिजेन्स टेस्ट थियो, has been explained by the independent variable x2 school achievement where x3 is held to be constant भनेपछि सेम x3 एजलाई नचलाएको बेलामा स्कुल एचिभमेन्टले जनरल इन्टेलिजेन्स टेस्टलाई यति % प्रभावमा पार्दो रहेछ भनेर यसले एक्सप्लेन गर्यो। त्यो अगाडिको क्वेसन के एक्सप्लेनेसन हो। अब 5 मा हेर्नुस्, 5 मा यसले के भन्यो, 5 मा त यो अगाडिको जस्तै भयो, अरु केही पनि छैन सरासर। यहाँ सिम्बलमा छ, सिम्बलमा भएको कुरा निकाल्नु भने कम्प्युट द पार्शियल कोरिलेसन बिट्विन यील्ड अफ कटन एन्ड नम्बर अफ बल्स इलिमिनेटिङ द इफेक्ट अफ हाइट। हाइटको इफेक्टलाई इलिमिनेट गर भनेपछि हाइटलाई कन्स्ट्यान्ट सोच भन्यो, यहाँ भएको यो f3 लाई कन्स्ट्यान्ट सोच भन्यो, अनि त्यो अरु दुईटा बीचको कोरिलेसन कोएफिसिएन्ट हेर्न भन्यो भनेपछि अब यो ल्याङ्ग्वेज पनि छ सिम्बल पनि छ। ल्याङ्ग्वेज र सिम्बल भएको बेलामा पनि झन् यो त यो भन्दा अघिल्लो भन्दा यो झन् सजिलो भयो। यो अगाडिको यो केही पनि खासै फरक छैन। अझ अर्कोमा जाउँ, 6 मा हेर्नु सर यो पार्सल को सोध्ने बेलामा चाहिँ के पार्सल भनेरै उयो गरेको हुन्छ क्वेशनमा? पार्शियल नभनेदेखि कुनै एउटा भेरिएबलको इफेक्ट इलिमिनेट गरेको बेलामा कन्स्ट्यान्ट रहेको बेलामा सेम रहेको बेलामा केही न केही सेन्स त्यहाँ दिएकै हुन्छ। पार्शियल भन्ने वर्ड आएन भने तपाईलाई के गर्नु पर्यो, अगाडिको त एउटा क्वेशनमा भनेको थियो नि यो प्रभाव सेम के रे रिजल्ट चाहिँ सेम भएको बेलामा भनेको थियो क्या। यहाँ के भने त कहीँनेर छैन, हेर्नुस् पार्शियल कोरिलेसन कोएफिसिएन्ट भन्ने छ कहीँ छैन। तर यहाँ एउटा मात्र वर्ड के छ, एज सेम भएको बेलामा भनेर भनिदिएको छ भनेपछि त यो एजलाई नचलाऊ भने कन्स्ट्यान्ट सोच भन्नु, कन्स्ट्यान्ट सोचेको बेलामा पार्शियल हो भन्ने कुरा आफूले बुझ्नु पर्यो। नत्र हेर्नुस् त व्हाट इज द कोरिलेसन बिट्विन इन्टेलिजेन्स एन्ड स्कुल एचिभमेन्ट, यति दुईटा भेरिएबल दियो। अब यसमा एउटा कन्डिसन दियो, त्यसकारण अब तीनवटाको बीचमा कोरिलेसन सोधेर चाहिँ मल्टिपल सोच्नु होला, कुनै दुईवटामा बीचमा कोरिलेसन सोचेर एउटा कन्स्ट्यान्ट सोचेर चाहिँ पार्शियल भन्ने सोच्नु होला। त्यो आफूले बुझ्नुपर्छ। ल अब मैले इक्जाम्पल नम्बर 6 तपाईहरुको बुकै इक्जाम्पल हो नि यिनीहरु। इक्जाम्पल नम्बर 6 मा अहिलेसम्म के थियो, सबै R12 थियो, R23 थियो, R13 आफै दिएको थियो। अब हामीलाई दिएन। अब यस्तो आयो भने अलि लङ क्वेशनमा आउँछ। यहाँ एउटा अल्फा भनौं, अर्को बीटा भनौं, अर्को चार्ली, त्यो तीनवटा भेरिएबलहरु दियो। एउटालाई x1 मान्नुस्, अर्कोलाई x2 मान्नुस्, अर्को चाहिँ x3 मान्नुस् के। x1 x2 x3 मान्नु भयो भने अब तपाईले R12 पनि निकाल्न सक्नुहुन्छ, x1 र x2 बीचको कोरिलेसन कोएफिसिएन्ट हो। R23 पनि निकाल्न सक्नुहुन्छ, x2 र x3 बीचको कोरिलेसन कोएफिसिएन्ट हो। अनि फेरि x1 र x3 बीचकोलाई R13 भनिन्छ। यो तीनवटा निकालेपछि त तपाईले सबै निकाल्न सक्नुहुन्छ। अब यसले के भन्यो, त्यहाँ तीनवटा भेरिएबल दिएको छ। From the information given above, obtain the following. Comment the partial correlation coefficient. भन्यो ल हेर्नुस्, obtain the following भनेपछि आफै दियो। R12.3 निकाल, R13.2 निकाल, R23.1 निकाल र कमेन्ट गर। कमेन्ट गर्ने कहाँनेर गएर भन्दाखेरि मल्टिपल कोरिलेसन डिटर्मिनेसन अफ पार्शियल कोरिलेसन कोएफिसिएन्टमा गएर कमेन्ट गर्ने, पर्सेन्ट निकालेर कमेन्ट गर्ने। यी तीनवटै निकाल र कमेन्ट गर भनेको छ। अब कर्म छ तीनवटा निकाल्न, पहिला R12 13 0 अर्डर कोरिलेसन कोएफिसिएन्ट निकाल्नु पर्यो पहिला, अनि पार्शियल कोरिलेसन कोएफिसिएन्ट निकाल्नु पर्यो, अनि कमेन्ट गर्नु पर्यो। भनेपछि यो अलि लामो क्वेशन भयो। यो निकाल्ने त विभिन्न तरिकाहरू छन्, त्यो मध्येको यसले के हुन्छ डाइरेक्ट सर्टकट मेथड गरेछ यसले। D1 भनेको x1 - 9 भन्नु, 9 आफूले एजुम गर्यो। D2 भनेको x2 - 9 गर्यो। D3 भनेको x3 - 9 गर्यो। उही हामीले u र v मा भएको फर्मुला जस्तै लगाएर अगाडि बढायो। छुट्टा छुट्टै पार्शियल कोरिलेसन कोएफिसिएन्ट 0 अर्डर पार्शियल कोरिलेसन कोएफिसिएन्ट निकालेर अगाडि बढ्नु। जस्तै यहाँ R12 को फर्मुला लगाएर यति आयो, R13 को फर्मुला लगाएर यति आयो, अनि R23 को फर्मुला लगाएर यति आयो। यो यसरी कर्म छ, यो हिजोको पार्ट अनुसार गर्ने। अनि पार्शियल कोरिलेसन कोएफिसिएन्टको फर्मुला लगाएर यसरी आउँछ। त्यसपछि यहाँ कमेन्ट गर्न भनेको छ, यसले कमेन्ट छुटाएको छ, अर्थात् मैले यहाँ स्लाइडमा राखिन्छु। त्यसपछि यो तिनीहरुको कोरिलेसन कोएफिसिएन्टको निकालेर कमेन्ट पनि गर्ने। यस्तै इक्जाम्पल नम्बर 7 मा हेर्नुस्। अब यो अहिलेसम्म के थियो, सबै पार्शियल कोरिलेसन कोएफिसिएन्टका थिए। अब मल्टिपलका पनि यस्तै छन् सबै। पहिलो इक्जाम्पल के छ, R12 R13 R23 दिएर R1.23 निकाल भन। यहाँ के भन्नु,
calculate the multiple correlation coefficient treating first variable as a dependent, second and third variable independent. भनेपछि डट भन्दा पछाडी सेकेन्ड र थर्ड राख भनौँ क्या. फर्स्ट एज अ डिपेन्डेन्ट, डट भन्दा अगाडिको डिपेन्डेन्ट हुन्थ्यो, डट भन्दा पछाडिको इन्डिपेन्डेन्ट हुन्थ्यो. कहाँ? मल्टिपल कोरिलेसनमा हो. यसले यो ल्याङ्ग्वेजमा सोध्यो, सिम्बोलमा दियो, ल्याङ्ग्वेजमा सोध्यो. माथि त सजिलो भयो, यो सिम्बोल दिएको छ. यहाँ यो के निकाल्ने भन्ने कुरा सबै ल्याङ्ग्वेजमा सोध्यो. फर्स्टलाई डिपेन्डेन्ट मान्ने अरे, सेकेन्ड र थर्डलाई इन्डिपेन्डेन्ट मान्ने भनेपछि 1.23 हो भनेर हामीले यस्तो कुरा आफै बुझ्नु पर्यो. R1.23. त्यसो भनेपछि यसको फर्मुला छ, यी भ्यालुहरू राखेपछि हाम्रो काम सकिन्छ. कमेन्ट गर्नु पर्यो भने अनि कमेन्ट पनि गर्ने. त्यो कोरिलेसन यसको स्क्वायर गरेर कति % प्रभाव पार्छ भन्ने कुरा मात्रै हो. अनि यस्तै गरी अब R12, R13, R23 दिएको बेलामा एउटा केस, नदिएको बेला त हामी निकाल्नु पर्यो नि. अब नदिएको बेला निकाल्नु पर्यो भने यो अलि लामो हुन्छ. जस्तो x1 दियो, x2 दियो, x3 दियो. कम्प्युट द पार्शियल कोरिलेसन कोएफिसिएन्ट R12.3 भनेपछि यहाँ पार्शियलकै दिएछ एउटा. अझ अर्को माथि मल्टिपल नै सोचे होला. कम्प्युट द मल्टिपल कोरिलेसन कोएफिसिएन्ट फ्रम द फलोइङ डाटा बाई ट्रिटिङ द फर्स्ट भेरिएबल एज अ डिपेन्डेन्ट भेरिएबल एन्ड द रिमेनिङ टु आर इन्डिपेन्डेन्ट. भनेपछि R1.23 पनि निकाल. अल्सो अझ थपेछ R12.3 पनि निकाल अरे. यो सबैको लागि के चाहिन्छ? R12 चाहिन्छ, R23 चाहिन्छ, R13 चाहिन्छ. पहिला त्यो गरौँ, अनि त्यो भइसकेपछि फर्मुला लगाइदिउँ, हाम्रो काम सकिन्छ. अब यसमा दोस्रो मेथड गएछ. यो मिन निकालेर यसलाई हामी एक्चुअल मिन मेथड भन्थ्यौँ नि, एक्चुअल मिन मेथड अनुसार गएछ. जसरी जानुहोस् तपाईँहरूको आफ्नो इच्छा अनुसार गयो. R12, R13, R23 अनुसार भ्यालु निकालेपछि अनि त्यसबाट के गर्ने? अब तपाईँहरूले यो भ्यालु निकालिसके पछाडि त R1.23 भनेको थियो, यसको फर्मुला लगाउनु भयो. R12.3 भनेको थियो, त्यसको फर्मुला लगाइदिनु. अब त्यो लामो हुने हो, यो खास गाह्रो छैन. जस्तो यहाँ के भन्यो, पास्ट एक्सपिरियन्स सोज द फलोइङ रिजल्ट फर प्रोडक्टिभिटी पर हेक्टर with the respective usage of chemical fertilizer and seeds. Calculate the coefficient of multiple correlation. Multiple correlation को coefficient निकाला भन्यो. अब एउटालाई x1, अर्कोलाई x2, अर्कोलाई x3 मान्नु सरासर. अनि मल्टिपल कोरिलेसन कोएफिसिएन्ट यसले तोके अनुसारको निकाल्नको लागि R12, R13, R23 निकालिसके पछाडि R3.12 त्यहाँ सोधेको रहेछ, त्यही अनुसारको फर्मुला लगाइदिनुस्. अगाडि बढ्यो. यो जम्मै यसरी नै अगाडि बढ्दा बित्तिकै जस्तो अन्तिममा हेर्नुहोस्, कमेन्ट गर्न भनेको छ नि, यो मल्टिपल कोरिलेसन अनुसार डिटर्मिनेसन अफ मल्टिपल कोरिलेसन अनुसार यो कमेन्ट गरेको. यो निकालेर स्क्वायर गरेर अनि कमेन्ट गरेको छ. यदि भयो भने तपाईँहरू पार्शियलको र मल्टिपल यो दुईटै कोरिलेसन कोएफिसिएन्ट निकाल्न सक्नुहुन्छ. कुनै क्वेसन लामा होला नाच्नु हुँदैन, तर त्यति गाह्रो छँदै छैन. तपाईँ क्वेसन अब एक्सर्साइजको क्वेसन नम्बर 1 देखि 12 सम्म अर्को दिन गर्न सक्नुहुन्छ. अब आजको होमवर्क पनि त्यही क्वेसन नम्बर 1 देखि 12 सम्म तपाईँहरू गर्नुहोस् भन्ने हो. अब यति भएपछि के छ, अब आजलाई क्लास अन्त्य गरौँ होइन. हाम्रो 8 मिनेट बढी गइसकेछ, 9 मिनेटै बढी गइसकेछ. हुन्छ सर. ल भनेपछि आज हामी कतिजना